संसदमा टेबल भएको शिक्षा विधेयकको विरोधमा शिक्षकहरू सडकमा छन्। यो विधेयक शिक्षाबारे संवैधानिक परिकल्पनालाई साकार पार्न ल्याइएको दावी गरिरहँदा शिक्षकहरू स्वार्थ केन्द्रित भएको तर्क विज्ञहरूको छ। महासंघले विभिन्न 18 बुँदे असहमति राखेको छ, जसमा सरुवा बढुवा दरबन्दी स्थानीय पालिका अन्तर्गत नबस्ने सहितका माग छन्, जसले संवैधानिक व्यवस्थामाथि नै प्रश्न उठाएको छ। शिक्षकका माग कति ठीक कति बेठिक, यही विषय आजको नेपाल के चाहन्छमा। नमस्कार एपी1 टेलिभिजनलाई। म अमरसिंह मावि पोखराको शिक्षक, कास्की पोखराको र शिक्षक संगठन कास्की जिल्लाको सदस्य पनि। शिक्षकहरू आन्दोलनमा यसरी आउनु उपयुक्त हुँदैन होइन भन्ने कुराहरू कहीँ कतैबाट उठेका हामी पनि सुनेका छौँ, तपाईहरूले पनि सुन्नुभएको छ। हामी यो परिस्थिति नआओस् भनेर, यो बाध्यात्मक अवस्थामा हामी जानु नपरोस् भनेर साउनको अन्तिम हप्ता 753वटै पालिकामा ज्ञापन पत्र बुझायौँ र प्रदेश निर्देशनालयहरूमा, शिक्षा निर्देशनालयहरू, प्रदेश सरकारलाई हामीले चाहिँ सामाजिक विकास मन्त्रालयमा ज्ञापन पत्र बुझायौँ। प्रस्तावित शिक्षा विधेयकमा यी कुराहरू छन् जुन समग्र शैक्षिक क्षेत्रको समस्या समाधान गर्नुभन्दा पनि झन् समस्या बढाउन यसले चाहिँ दीर्घकालीन रूपमा नकारात्मक भूमिका खेल्छ। त्यसकारण यी सुधार गरेर शिक्षा ऐन आओस् भनेर हामीले प्रदेशमा शान्तिपूर्ण रूपमा ज्ञापन पत्र बुझायौँ, तर सरकारले त्यसको कुनै सुनवाई गरेन। र उल्टै तपाईँहरूले सुन्नुभयो, प्रधानमन्त्रीले मलाई त थाहै थिएन यो कहाँबाट गएछ भन्ने जस्ता गैरजिम्मेवारपूर्ण अभिव्यक्तिहरू पनि आए राज्य पक्षबाट। यो दुःखद कुरा हो। जस्तै शिक्षक भनेको मोमबत्ती जस्तो हो रे कि आफू जलेर भए पनि उज्यालो दिने। आफ्नो हक अधिकारको लागि तपाईँहरू यहाँ आइराख्दा विद्यालय बन्द गरेर विद्यार्थीहरूको पढाइ ठप्प भएको छ। अब चाडपर्व पनि आउँदैछ, दसैँ तिहार, त्यसको पनि छुट्टीले गर्दा उनीहरूको हक अधिकार खोसेको जस्तो अनुभव गरिराख्नु भएको छ नि आफ्नो हक अधिकार संरक्षण गर्दा गर्दै। हो, हजुरले भन्नुभएको शिक्षक मैनबत्ती हो, आफू जलेर अरूलाई उज्यालो छ। अब त मैन सकिन लाग्यो, मैन सकियो भने मैनबत्ती निप्छ कि निप्दैन? हामी त मैन नसकियोस्, हामी सधैँ मैनबत्ती बलिरहन त पहिला त मैन हुनु पर्यो। हो, त्यो मैन हुनका लागि राज्यले यी कुरा गरिदिनुपर्छ भनेर आएका हौँ। तपाईँहरू आन्दोलनमा भइराख्दाखेरि अब आन्दोलनकारी शिक्षकहरूबाट विद्यार्थीले के सिक्ने, कस्तो प्रभाव पर्ला उनीहरूमा? आन्दोलनकारी शिक्षक समाजलाई सिकाउने वर्ग हो र मेरा प्रिय विद्यार्थीहरूले मबाट के सिक्नु, जब अन्याय पर्छ त्यो अन्यायको विरुद्ध उत्रिनुपर्छ भन्ने सिक्नु। शिक्षक आन्दोलन तलब बढाइदेऊ भनेर होइन, मेरो हातमा ब्यानर छ, हामी यी ब्यानर बोकेर अगाडि आएका छौँ। विद्यार्थीलाई दिएको खाजा भत्ता शिक्षकले कटौती गर्यो, सांसदज्यूहरूलाई मन्त्रीहरूलाई भत्ता बढाइरहन पुग्दा मेरा बालबालिका विद्यालयकालाई खाजा दिन पुग्छ कि पुग्दैन? यी कुराहरू पनि आन्दोलनमा छन्। यो तपाईँहरू मिडिया मार्फत आम अभिभावक, आम जनसमुदाय र विद्यार्थीहरूलाई सूचित गराइदिनु भन्दा पनि म अनुरोध गर्छु। र हामी तलब बढाइदेऊ भनेर होइन, एउटा निजी साउको घर अथवा पसल फर्ममा काम गर्ने कर्मचारी पनि त्यहाँ काम गर्दै गएपछि निश्चित समय भएपछि त्यहाँको एउटा एक तहको प्रमोसन हुन्छ, एक तहको उसले अधिकार प्राप्त गर्छ। हाम्रा 30 वर्ष पढाउने शिक्षकहरू एउटै तहमा हुनुहुन्छ, एउटै श्रेणीमा हुनुहुन्छ। यो अन्याय हो कि होइन? यो अन्याय हो कि होइन? म तपाईँसँग प्रश्न गर्छु। र अघि भर्खरै हाम्रा 35,000को हाराहारीमा यसरी शिक्षिकाहरू हुनुहुन्छ। दुधे बालकलाई घरमा छोडेर त्यस्तै बालबालिका स्याहार गर्न विद्यालय आउनुभएको शिक्षकहरूलाई बच्चालाई दुध खुवाउने पारिश्रमिक पाउनुहुन्न। त्यो पिर हो कि होइन? बोल्ने पेसा हो यो। हामी चेयरमा बसेर कलमले साइन गर्ने पेसा होइन हाम्रो। कति शिक्षकहरू घाँटीको समस्याले जागिर छोडेर विस्थापित हुनुभयो। के शिक्षकलाई एउटा उपयुक्त स्वास्थ्य बिमा छ? 200 रुपियाँको स्वास्थ्य बिमाले उपचार गर्न पुग्छ? यो बाध्यता हो कि होइन? हामी यहाँ आउनुपर्ने बाध्यता हो कि होइन? रहर होइन हाम्रो। दुर्गमबाट, जोटी बैतडीबाट महिना दिनको तलब झोलामा हालेर आउनुभएको छ शिक्षकहरू, रहर हो। घरमा खाने खर्च छैन, शिक्षकहरू आफ्नो तलब लिएर यहाँ आउनु भएको छ, रहर हो। यो बाध्यता हो। नेपाल
आम नेपाली र शिक्षक एउटा पेशागत मर्यादा अपनत्व र सहित कक्षा कोठामा शिक्षक जाने वातावरण होस्। गुणस्तरीयता केवल नम्बरमा मापन गर्ने होइन। गुणस्तरीय शिक्षा भनेको चेन्ज अफ बिहेभियर हो, व्यवहारको परिवर्तन हो। हामी त गुणस्तरीय शिक्षा एउटा शिक्षक जबसम्म सन्तुष्टि प्रफुल्ल भएर कक्षा कोठामा जान सक्दैन गुणस्तरीय शिक्षाको कल्पना गर्न सकिँदैन। वर्षौँदेखि रात र उमाविमा कार्यरत भएका शिक्षकहरूले मेरो पेसाको स्थायित्व हुन्छ भन्ने सुनिश्चितता होस्, तब मात्रै शिक्षाको गुणस्तरीयता हुन्छ र गुणस्तरीय शिक्षा हुन्छ। नमस्ते, तपाईँको परिचय? हजुर नमस्कार, मेरो नाम लियाधर नेउपाने हो। म अहिले भर्खर यो हाम्रो शैक्षिक आन्दोलनमा म रूपन्देही जिल्ला शिक्षक महासङ्घको सचिवको हिसाबले म आन्दोलनमा समाहित हुन आएको छु। आन्दोलनमा समाहित हुनुहुन्छ, यो आन्दोलन केका लागि र तपाईँहरूको माग के छन् बुदागत रूपमा स्पष्ट पारिदिनुहोस् न। वास्तवमा हाम्रो नेपाल जुन सङ्घीय प्रणालीमा गयो, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक प्रणालीमा गइसकेपछि नेपालका हरेक शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत, सञ्चार, यातायात, सामाजिक सुरक्षा, विकास, सामाजिक विकास सम्पूर्ण कुराहरू चुस्त दुस्त हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। विशेष गरी शिक्षा र स्वास्थ्यको हिसाबले हेर्दाखेरि यो सङ्घीय प्रणाली अन्तर्गत हाम्रो सङ्घकै मातहतमा भइदिएमा यो एकरूपता हुन्छ, नियमन गर्न पनि एकरूपता हुन्छ। एउटा शिक्षकलाई सरुवा गर्न अहिले यति शास्ति छ कि तपाईँको चाहिँ पहिला चाहिँ विद्यालयको सहमति, त्यसपछि गएर गाउँपालिकाको सहमति, त्यसपछि समन्वय एकाइसँगको सहमति, सबै कुरो भइसकेपछि बल्ल त शिक्षक दोहोरो एकदम धेरै कुरामा दुःख पाइरहेको छ। एउटा शिक्षकलाई हामीले घर पाइमा अथवा कुनै तरिकाले सरुवा गरेर लिएर आउनु पर्यो भने पनि एउटा अप्ठ्यारो छ। यी सबै कुराहरू कस्तो छ भने अहिले नयाँ 52 वर्षपछि जुन एउटा नयाँ चाहिँ शिक्षा ऐन आउँदैछ, त्यो ऐन आउने क्रममा अहिले संसदमा दर्ज पनि भइसकेको छ। त्यस कारणले यो दर्ता भएकै बेलामा अब यो ऐन चाहिँ हाम्रो कस्तो छ त भन्दाखेरि यो हाम्रा 275 जना जुन सांसदहरू हुनुहुन्छ, हामीले विभिन्न जिल्लाहरूबाट समानुपातिक र प्रत्यक्ष निर्वाचन गरेर चुनेर पठाएका सांसदहरू हुनुहुन्छ। उहाँहरूले बुद्धि विवेक पुर्याइदिएर हाम्रो शिक्षकहरूको आत्मालाई बुझेर यी आत्मासँग खेलबाड नगरिकन ती बाल मनोविज्ञान बुझेर पढाउने शिक्षकहरूको आत्मालाई नदुखाइकन तमसोमा ज्योतिर्गमय भन्ने कुरालाई मनमा राखेर यो मागहरू पुरा गरिदिनुहुन्छ भन्ने कुरा हामीलाई विश्वास छ। हामीलाई त्यस्तो किसिमको हाम्रो आजको आन्दोलनमा पनि हामीले अप्रिय घटना नघटोस्, यो आन्दोलन हाम्रो शान्तिपूर्ण प्रदर्शन मात्रै होस् भन्ने कुरा हाम्रो छ। र शान्तिप्रिय कुरा गरिराख्दाखेरि यो आन्दोलनले कति जामहरू पनि भइरहेको छ र आम नागरिकको जीवन कष्टकर भइरहेको छ। कार्यालयदेखि हरेक ठाउँमा जाँदाखेरि यो कुराले त जनजीवन, नागरिकको जनजीवनमा त प्रत्यक्ष असर पर्यो नि त। शान्ति सुरक्षामा खटिनुभएका हाम्रा सुरक्षाकर्मीजीहरूले हामीलाई एउटा आन्दोलन गर्ने ठाउँहरू बनाइदिनु भएको छ। यसको वैकल्पिक बाटाहरू पनि उहाँले गरेको मैले देखिरहेको छु। जहाँसम्म लाग्छ मैले मेरो दृश्यावलोकनमा मैले चाहिँ त्यस्तो किसिमको जाम भएको मैले महसुस गरेको छैन। तथापि अब शिक्षकहरू 77 जिल्लाबाट आउँदाखेरि यहाँ शिक्षकहरूको प्राज्ञिकहरूको एउटा मानव सागर बगेको छ। यो सागरलाई चाँडो सम्बोधन होस्। हाम्रो संक्षिप्तमा म के भन्छु भन्दा यो 753वटा स्थानीय तह छन्। देशभरि 753 प्रकारका ऐन कानुनहरू शिक्षाका नबनुन् र एउटा विधाको सम्बन्धमा, राष्ट्रिय विधाको सम्बन्धमा अनि स्थानीय विधाहरूको सम्बन्धमा पनि एकरूपता होस्। हरेक कुराहरू राज्यले फलो गरेका रुल्सहरू एकरूपता होस् भन्ने कुरा हाम्रो चाहना हो। नाना प्रकारका शिक्षक कर्मचारीहरूले दुःख पाएको अवस्था छ। यसलाई राज्यले एउटा दरबन्दी कायम गरेर तुरुन्त थाहै गर्ने प्रोसेसमा जाओस्। तपाईँ अहिले विद्यार्थीहरूलाई पढाउन छोडेर यहाँ आन्दोलनमा हुनुहुन्छ, किन होला? हाम्रा धेरै यसमा असमझदारीहरू रहे। अहिले पछिल्लो समय नेपाल सरकारले जुन शिक्षा विधेयक जुन पारित गर्न लागेको छ, संसदमा जुन दर्ता भएको छ, त्यसमा हाम्रा कैयौँ असमझदारीहरू रहे। शिक्षा ऐन जारी भयो तर त्यसमा कसरी बनायो, कसले बनायो भन्ने कुराको अहिलेसम्म लेखाजोखा भएन। हामी शिक्षक, हाम्रो उद्देश्य चौरीमा यहाँ घाममा आएर यो चाहिँ 40-45 डिग्रीमा आएर हामीलाई घाममा तात्ने बस्ने रहर होइन। यो बाध्यता चाहिँ कसले गरायो त भन्दा अहिलेको सरकारले जुन ऐन पारित गर्यो, जुन ऐन अहिले ल्याएको अवस्था छ, त्यो ऐनको कारणले गर्दा हामी आज यो ठाउँमा आइपुगेका छौँ। यसमा हाम्रा विविध विषयहरू छन्। अहिले नेपालमा हेर्नुहुन्छ भने विभिन्न प्रकारका शिक्षकहरू हुनुहुन्छ। राहत शिक्षकहरू हुनुहुन्छ, अनुदानको शिक्षकहरू हुनुहुन्छ, यता प्राविधिक धारतर्फ हुनुहुन्छ, उच्च माविका शिक्षकहरू हुनुहुन्छ, विद्यालय कर्मचारी हुनुहुन्छ, बाल विकासका शिक्षकहरू हुनुहुन्छ। विभिन्न क्षेत्रका शिक्षकहरू चाहिँ अहिले पछिल्लो समयमा सरकारको गलत निर्णय, सरकारको गलत नीतिले गर्दाखेरि चाहिँ विस्थापित हुने अवस्था आयो। आवश्यक पर्दा प्रयोग गरियो
अहिले चाहिँ सरकारको एउटा ऐनले चाहिँ ती वर्षौँदेखि काम गरिरहेको चाहिँ शिक्षकहरूलाई चाहिँ दमन गरेर चाहिँ अहिले विस्थापित गर्ने अवस्थाको सिर्जना भयो। आज देशमा दक्ष जनशक्ति उत्पादन गर्ने र देशको विकास गर्ने भनिएको छ। अहिले सञ्चालन हुँदै गरेको प्राविधिक शिक्षा हेर्नुहुन्छ भनेदेखि त्यसलाई कसरी व्यवस्थापन गर्ने, त्यसलाई चाहिँ कसरी व्यवस्थित गरेर लगेर चाहिँ यी देशमा चाहिँ दक्ष जनशक्ति उत्पादन गरेर चाहिँ कसरी स्वरोजगार उत्पादन गर्ने भन्ने विषयमा चाहिँ अहिले यिनले प्रश्नसँग उल्लेख गरेन छ। झट्ट हेर्दाखेरि अहिलेको अवस्थामा चाहिँ शिक्षकको आन्दोलन भनेर यहाँ प्रचार भएको छ। यो शिक्षकको आन्दोलन होइन, यो कसको आन्दोलन हो? यो विद्यार्थीको आन्दोलन। अभिभावकहरू त हामीले संलग्न भएको देखेका छैनौँ। विद्यार्थीको आन्दोलन हो, यो शिक्षकको आन्दोलन हो, यो अभिभावकको आन्दोलन हो। विद्यार्थीको आन्दोलन आज त्यही अभिभावकको छोराछोरी विद्यालयमा पढ्दैछन्, सबैजना त विदेश जाने होइन नि। भोलि यहाँ चाहिँ दक्ष जनशक्ति उत्पादन गरेर चाहिँ शिक्षालाई अगाडि बढाउने ती विद्यार्थीहरू हुन् नि। आज हामी एउटा समयसम्म छौँ, भोलिको समय त उनीहरूको सुरु हुन्छ नि। तर यो ऐनले उनीहरूलाई एउटा योग्य शिक्षक बन्ने अवसरबाट पनि वञ्चित गर्ने अवस्था छ। आज शिक्षा ऐनमा जुन कुराहरू अहिले उल्लेख हुँदै आएका कुराहरू यदि लागू भएको अवस्थामा चाहिँ लाखौँ हजारौँ शिक्षकहरू विस्थापित हुने मात्रै नभएर चाहिँ नयाँ आउँदै गरेको युवा पिँढीलाई पनि शिक्षक बन्नको लागि चाहिँ मोटिभेट गर्ने भन्दा पनि कसरी डिमोटिभेट गर्ने भन्ने अवस्थाको सिर्जना भएको हामीले अहिले प्राप्त पाएका छौँ। तसर्थ हामी यहाँ काठमाडौँसम्म आइपुगेका छौँ र यो चाहिँ हाम्रो कसरी हुन्छ, हामी यो ऐनलाई चाहिँ पास हुन दिने छैनौँ। हामी चाहे जे गर्नुपर्ने अवस्था आओस्, चाहे हामी चाहिँ सत्ता, चाहे चाहिँ हामी सडक, जहाँ जुनसुकै अवस्थाबाट पनि हामी यो ऐनलाई चाहिँ खारेज गर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ। 77 जिल्लाबाट हामी यहाँ आएका छौँ। 77 जिल्लाबाट आइराख्दा अब नेपाल के चाहन्छ, तपाईँ के चाहनुहुन्छ? हामी यो ऐन आउनुपर्छ। ऐन आवश्यक पनि छ। ऐनमा भएका सबै कुराहरू गलत छैनन्। ऐनमा भएका कतिपय राम्रा कुराहरू पनि छन्, कतिपय नराम्रा कुराहरूलाई चाहिँ परिमार्जन गरेर चाहिँ कसरी राम्रो बनाएर चाहिँ सम्पूर्णलाई कसरी समेटेर लिएर जाने, कसरी चाहिँ अन्यायमा परेका शिक्षकलाई चाहिँ न्याय दिने भन्ने विषयमा चाहिँ हामी जागरुक भएर चाहिँ लागि परिरहेका छौँ। मेरो नाम विजय आचार्य, बन्दीपुर गाउँपालिका तनहुँदेखि। आन्दोलन के को लागि आन्दोलनमा हुनुहुन्छ? समग्र सार्वजनिक शिक्षा प्रणालीको सुधारको लागि अहिले हामी जुन सडकमा शिक्षकहरू आन्दोलन, सडक आन्दोलित छौँ, हामीलाई आशा थियो, वर्षौँदेखि आवश्यक थियो आउनको लागि शिक्षा ऐन। त्यो शिक्षा ऐन विधेयक जब संसदमा दर्ता थियो, समग्र शिक्षा प्रणाली र विभिन्न थरीका शिक्षकहरूको मागलाई सम्बोधन हुन्छ भन्ने आशा थियो। तर त्यो ऐनले झन् यो सार्वजनिक शिक्षा प्रणाली र विशेष गरी शिक्षण पेसालाई एउटा आकर्षकको केन्द्र र भावी पुस्ता हामीभन्दा जुन आज विद्यार्थीहरू हामीले पढाउने विद्यार्थीहरू जब 5-7 वर्ष पछाडि शिक्षण पेसालाई रोज्नको लागि एउटा आकर्षण बन्नुपर्ने ठाउँमा तर यो विधेयकले त्यो सन्देश दिएन। तसर्थ भोलिका पिँढीलाई शिक्षण पेसामा आकर्षण गरेर एउटा शिक्षक सबल र सक्षम मान्छे शिक्षक भएर सबल जनशक्ति उत्पादन हुन्छ भन्ने र हुनुपर्छ भन्ने मान्यताले हामी यहाँ आएका छौँ। तर केही मागहरूमा त विज्ञहरूले, कतिपय विज्ञहरूले र कतिपय मानिसहरूले आलोचना पनि गरेका छन्। गैर संवैधानिक माग र विवादस्पद मागहरू रहेका छन्, जस्तै राजनीति गर्न पाउने भन्ने कुराहरू। यसमा चाहिँ तपाईँको धारणा के रहेको छ? हामीलाई यो माग होइन, हामीले राजनीतिक हामीले चाहिँ गर्नुपर्छ, दलीय राजनीति गर्नुपर्छ भन्ने हामीलाई कुनै पनि छैन। तर विभिन्न समयमा शिक्षक तथा कर्मचारी माथि गर्ने दमन र दोस्रो दर्जाको नागरिकको हैसियतमा जुन अपमानजनक व्यवहार गरिन्छ विभिन्न तह र तबकामा, त्यसप्रति हाम्रो आपत्ति हो। शिक्षण पेसा एउटा सम्मानजनक पेसा हो, ताकि एउटा सबै पेसाको एउटा मदर पेसा हो। तसर्थ शिक्षण पेसा आकर्षण पेसा बनाउन पर्छ र यो विभिन्न स्वार्थ झुन्ड समूहहरूले भन्नु स्वाभाविक हो। शिक्षणका आज पनि भन्नुभएको होला, तर ख्याल गर्नुहोस्, यो सडक आन्दोलनमा माइतीघर मण्डलादेखि बानेश्वरसम्म यो खुट्टा राख्ने ठाउँ नगरिकन यहाँ तमाम लाखौँको सङ्ख्यामा शिक्षकहरू यो रहरले होइन बाध्यताले हामी यहाँ उभिएका छौँ। हामीलाई एउटा शिक्षण पेसा आकर्षक र सम्मानजनक पेसा हुनुपर्छ। सेवा सुविधाको लागि मात्रै हामी आन्दोलित छैनौँ। समग्र देशको शिक्षा प्रणाली परिवर्तन हुनुपर्छ। समग्र सार्वजनिक शिक्षाको एउटा आकर्षणको केन्द्र हुनुपर्छ। हामी वैज्ञानिक शिक्षा, एउटा चाहिँ प्रविधि मैत्री शिक्षा, देशव्यापी रूपमा चाहिँ एउटा राज्यले शिक्षामा बजेट कति छुट्याएको छ, बजेट कम्तीमा पनि 20% हाम्रो मागमा छ। राज्यले 20% बजेट शिक्षामा छुट्याउनुपर्छ। त्यो आजको आवश्यकता हो। तपाईँ दूरदराजका विद्यालयमा जानुहोस्, पुग्नुहोस्, त्यहाँ कतिपय विद्यार्थीहरूले पाउनुपर्ने फन्डामेन्टल सुविधाहरू पाइरहनु भएको छैन, जसले गर्दा शिक्षा दिवा खाजा कट गरेको छ। यो निरीह सरकारले यसलाई कटौती गरेको छ, विभिन्न बाहनामा कटौती गरेको छ। हेर्नुहोस् त, यति लाज, यो पनि हाम्रो आन्दोलन हो। हामी विद्यार्थीहरूको लागि पनि हो, यो समग्र शिक्षा प्रणालीको आन्दोलन हो। विद्यार्थी भाइ बहिनीहरूलाई पनि यो मिडिया मार्फतमा उद्घोष गर्न चाहन्छु, यो तमाम लाखौँ
लाखौँ शिक्षकहरूले जब हामी माग सम्बोधन, हाम्रो माग भनेको हामीभन्दा तपाईँहरू पछाडि तपाईँ अब्बल विद्यार्थीहरू हुनुहुन्छ जुन शिक्षण पेसामा आउँदै हुनुहुन्छ र भोलि तपाईँहरूको पनि माग सम्बोधन हुन्छ, भोलि तपाईँहरू पनि खुसी साथ शिक्षण पेसामा आउन आकर्षणको पेसा बनाउनको लागि यहाँ छौँ। हामी यहाँबाट जब हामी माग सम्बोधन भएपछि फर्किनेछौँ विद्यालयमा तमाम शिक्षकहरूले रात दिन नभनिकन तपाईँहरूलाई शैक्षिक एउटा स्तर उकास्नको लागि र तपाईँहरूलाई एउटा पढाइको स्तरको लागि अगाडि बढाउनको लागि शनिबार बिदाको दिन बिहान बेलुका जुनसुकै समयमा पनि तपाईँहरूको पढाइमा हामी चिन्तित छौँ, किनकि तपाईँहरू हाम्रो सन्तान हो। तसर्थ तपाईँहरू ढुक्क भएर घरमा स्व अध्ययनमा लाग्नुहोला। गुरुहरू, तपाईँका गुरुहरू समग्र हाम्रा सेवा सुविधा तलबका कुराले मात्रै होइन, देशको समग्र शिक्षा प्रणालीलाई परिवर्तन गर्नुपर्छ। जुन 52 वर्ष पछाडि आएको शिक्षा ऐनलाई जुन विधेयक संसदमा दर्ता छ त्यो शिक्षक मैत्री हुनुपर्छ, त्यो विद्यार्थी मैत्री हुनुपर्छ, त्यो समग्र देशको शिक्षा प्रणालीको हितमा हुनुपर्छ भन्ने हाम्रो ठम्याइ हो। यदि माग पुरा भएन भने यो आन्दोलन कति दिनसम्म चर्केला? जबसम्म यो हाम्रो माग मुद्दाहरू सम्बोधन हुँदैन तबसम्म यो आन्दोलन रोकिने छैन र निरन्तर चल्नेछ। तर शिक्षकहरू चाहिँ अहिले स्वार्थ केन्द्रित भएको भनेर पनि एउटा आलोचना आइरहेको छ। यसलाई स्वीकार्नुहुन्छ? वास्तवमा यो आफ्नो शिक्षण पेसा मात्र, किनकि आफ्नो लागि शिक्षकले आफ्नो हकितको लागि चाहिँ सडकमा उत्रिए, तर त्यही शैक्षिक गुणस्तर र विद्यार्थी हकितको लागि कहिले पनि यसरी सडकमा चाहिँ उत्रिएको छैन भन्ने कुरा पनि आइरहेका छन्। अहिलेसम्म एउटा शिक्षक जो एउटा बौद्धिक वर्ग हो उसले आफ्नो आत्मसम्मानलाई र आफ्नो चाहिँ पेसागत हकितको समस्याहरूलाई पनि उसले चाहिँ सहँदै त्यसलाई चाहिँ कम्प्रोमाइज गर्दै आजको समयसम्म आइरहेको थियो। तर आजको दिनमा कतिपय यस्ता शिक्षाका अब चलनचल्ती भाषामा जुन शैक्षिक माफियाहरू छन् उनीहरूको चाहिँ एउटा अहिलेको जुन सार्वजनिक शिक्षालाई चाहिँ जुन एउटा गुठीवत रूपमा चाहिँ जुन कम्पनीमा स्थापना भएका जुन निजी विद्यालयहरू थियो तिनीहरूलाई चाहिँ जुन गुठीमा लिएर जाने भन्ने जुन एउटा प्रकारको चाहिँ व्यवस्था आएको थियो त्यसलाई चाहिँ मन्त्री परिषदको चाहिँ निर्णयबाट त्यसलाई चाहिँ त्योलाई ब्याक गरेर त्यसपछि उनीहरूको मागलाई सम्बोधन गरेर जुन शिक्षा ऐन अहिले चाहिँ सदनमा प्रस्तुत भएको छ र त्यो कारणले पनि एक प्रकार के भने त्यो शैक्षिक माफियाहरूले एक प्रकारको चाहिँ शैक्षिकहरूको आन्दोलनलाई तुहाउनको लागि र एउटा चाहिँ बौद्धिक वर्गहरूको चाहिँ एउटा चाहिँ बौद्धिक तर्कहरूलाई चाहिँ त्यसलाई चाहिँ दिशा मोड्नको लागि उनीहरूले चाहिँ यो प्रकारको हरकत र बाहिरी रूपमा चाहिँ उनीहरूले त्यो गरिरहेका छन्। कतिपय यस्ता शैक्षिक विज्ञ भन्ने जुन एउटा डर खेती गर्नेहरू जो विदेशी पैसाहरूमा नेपालको शिक्षालाई चाहिँ एउटा चाहिँ स्थापित गर्ने र उनीहरूको चाहिँ त्यो एउटा विदेशी लगानीबाट चाहिँ परिचालित भएर उनीहरूले चाहिँ देशको शिक्षा नीतिलाई नै एक प्रकारको चाहिँ विभिन्न त्यस्ता दात्री निकायहरू अथवा विभिन्न वैदेशिकहरूसँगको चाहिँ एउटा चाहिँ स्वार्थपूर्तिका लागि नेपालको जुन धर्म संस्कृति संस्कार परम्परा र यहाँको चाहिँ मौलिक शिक्षालाई जुन विस्थापित गरेर चाहिँ एक प्रकारको चाहिँ हाम्रा चाहिँ विदेशी अथवा आगन्तुक शिक्षा नीतिहरूलाई अथवा शिक्षाको स्थितिहरूलाई चाहिँ उनीहरूले स्थापित गर्न खोजिरहेका छन्। त्यसको विरुद्धमा पनि यो हाम्रो आन्दोलन हो। यसले त्यसलाई छेड्छ र त्यसलाई चाहिँ नाक्छ भन्ने हाम्रो चाहिँ एउटा चाहिँ ठम्याइ हो। अर्को चाहिँ स्थानीय तहको माता हातमा चाहिँ किन नबस्ने शिक्षकहरू? हामीले नबस्ने भन्दा पनि जुन आज शिक्षा ऐन नआइरहँदाको अवस्थामा उनीहरूले विभिन्न स्थानीय निकायहरूले आफ्नो ढङ्गबाट आफ्नो रङ्गबाट उनीहरूले चाहिँ विभिन्न प्रकारका चाहिँ आफ्ना स्थानीय शिक्षा ऐनहरू बनाएर एउटा मालिकको रूपमा चाहिँ शिक्षकहरूलाई कज्याउने उनीहरूको चाहिँ एउटा चाहिँ निजी घरमा बसेको चाहिँ एउटा चाहिँ कामदार जस्तो हिसाबले उनीहरूले चाहिँ कज्याउने जुन प्रकारको एउटा मनस्थिति जुन एउटा चाहिँ राज्यले त सबैलाई समान ढङ्गले व्यवहार गर्नु पर्यो, सबैको मागलाई सम्बोधन गर्नु पर्यो र विभिन्न प्रकारका चाहिँ प्रत्येक स्थानीय निकायहरूले आफ्नो ढङ्गको चाहिँ जुन तौर तरिकाबाट चाहिँ नियम कानुन बनाएर चाहिँ शिक्षकहरूलाई चाहिँ जुन लाद्ने प्रवृत्तिहरू भइरहेछ त्यसको विरुद्धमा हामी भनेको हो। स्थानीय निकायमा चाहिँ जुन अधिकांश शिक्षकहरू चाहिँ आजको अवस्थाहरूमा चाहिँ स्थानीय निकायमा कार्यरत छन् उनीहरू चाहिँ विभिन्न राजनीतिक गन्धको आधारमा विभिन्न राजनीतिक एउटा चाहिँ हिसाबको आधारमा भोट दिएको नदिएको आधारमा उनीहरूलाई चाहिँ त्यस्तो हिसाबले चाहिँ जुन चार्ज गरिरहेको अवस्थाले गर्दाखेरि चाहिँ त्यसप्रति हाम्रो आपत्ति हो। नमस्कार, मेरो नाम गोमा सुवाल, म काभ्रे पलाञ्चोक नवबुद्ध नगरपालिकाबाट। म चाहिँ इसिडीको टिचर हुँ। हामीले चाहिँ 1800 देखि काम गरेका छौँ। अब हामीलाई चाहिँ सरकारले कहिले नगरपालिकालाई जिम्मा दिएको छ भनेको छ, कहिले कसलाई जिम्मा दिएको भनेको छ। हामीले त बल हाने जस्तो कहिले यताबाट यता कहिले यताबाट यता गरिरहेको छ। मैले चाहिँ 1800 देखि काम गरेर अहिले 14 वर्ष भइसक्यो काम गरेको। हामीले चाहिँ प्राविधिक सर चाहिँ हामीले तलब पाउनुपर्छ भनेर हाम्रो माग हो। हाम्रो चाहिँ
हामी 35,000 ECD टिचरहरू छौँ कि त हाम्रो चाहिँ कोटा नै खारिज गरियोस् कि त भने हाम्रो चाहिँ प्राविधिक सर चाहिँ हामीलाई तलब हुनुपर्छ। जग भनेकै ECD हो। हामीले चाहिँ जगदेखि नै हामीले राम्रो गऱ्यौँ बलियो बनायो भने त घर बलियो हुने हो। त्यसैले हाम्रो चाहिँ माग पुरा होस् भनेर हामी चाहिँ यहाँ आएका छौँ काठमाडौँ। नमस्कार, म लोकबहादुर गुरुङ, शिक्षक महासङ्घ स्याङ्जाको सचिव। शिक्षक भनेको शान्तिप्रिय हो, अँध्यारोबाट उज्यालोतिर लैजाने भन्ने कुरा आइराख्दाखेरि यसरी एउटा शिक्षक जस्तो गम्भीर पेसा भएका व्यक्तित्वहरूले चाहिँ यसरी सडकमा आएर यसरी आन्दोलन गर्नु कतिको जायज हो? अवश्य पनि शिक्षकहरू शान्तप्रिय, विद्यालय शान्ति क्षेत्र हो। यसरी हामी आन्दोलनमा उत्रनु पर्दाखेरि यो हाम्रो रहर होइन, बाध्यता हो। लामो समयदेखि शैक्षिक क्षेत्रमा भएका थुप्रै किसिमका विकृति विसङ्गतिहरू छन्। यसलाई हटाउने क्रममा एउटा वैज्ञानिक किसिमको शिक्षा ऐन आउँछ। अब शिक्षा देशलाई विभिन्न किसिमका समस्याहरूको निकास दिन्छ भन्ने आशा हामीलाई थियो र शिक्षक महासङ्घले विभिन्न बेलामा धेरै थरी 51 बुँदे 30 बुँदे सम्झौताहरू गर्यो। तर ती सम्झौताहरूलाई सरकारले ललकारेर प्रस्तावित शिक्षक जुन ऐन छ यो ऐनलाई एकदमै प्रतिगमनकारी ऐन ल्याएको छ। त्यसको लागि हामी यो सडकमा उत्रनु हाम्रो बाध्यता बनेको छ। हामी यस्तो शिक्षा ऐन संसदबाट पारित होस् भन्ने चाहन्छौँ जुन ऐनले गर्दाखेरि शिक्षा क्षेत्र एकदमै राम्रो प्रणाली स्थापित होस्। शिक्षा क्षेत्रमा अब अपमानित भएका शैक्षिक व्यक्तित्वहरू, शिक्षकहरू लगायत यो जुन सार्वजनिक विद्यालयको क्षेत्र छ यसलाई उकास्न सकियोस्। देशमा अमन चयन कायम हुँदै अब नैतिकता पूर्ण नागरिकहरू सफल गराउन सकुन् र देशलाई राम्रो गतिमा अगाडि बढाउन सकौँ भन्ने हाम्रो अपेक्षा हो। तपाईँको माग सम्बोधन होला कि नहोला के विश्वस्त हुनुहुन्छ यसमा? यी मागहरू अवश्य सम्बोधन हुनुपर्छ। यो मागहरू पुरा हुनुको कुनै विकल्प छैन, किनभने यहाँ यस्ता किसिमका मागहरू छन् जुन जुन पुरा नभइकन एउटा शिक्षकलाई एउटा ज्यालादारी कामदारको रूपमा खटाउने अनि त्यसमा लदाउने काम गरेको छ। त्यसैले यो शिक्षा ऐन पारित हुन्छ र शिक्षक मैत्री शिक्षा ऐन लागू हुन्छ भन्नेमा म विश्वस्त छु। र यो जबसम्म यो हुँदैन हामी यो सडकमा सदनमा विभिन्न किसिमको हिसाबबाट हामी आन्दोलित रहिरहनेछौँ। मैले राख्न खोजेको कुरा चाहिँ के भन्दाखेरि नेपाल सरकारले उच्च मावि जुन 9-10+2 अथवा 10+2 मा रहेका शिक्षक जो अनुदान कोटामा छन् 4000 जना र 2000लाई दरबन्दीमा कायम गरिएको छ। ती 4000 शिक्षकहरूलाई पनि दरबन्दीमा कायम गरियोस् र उहाँ शिक्षकहरूको पनि जुन न्यायसङ्गत कुरा छ उहाँहरूको पनि सम्बोधन होस् भन्नका खातिर हामी पनि यो आन्दोलनमा सक्रियताका साथ सहभागी भएका छौँ र सम्पूर्ण शिक्षकहरूको उचित न्यायको निमित्त तपाईँ मिडिया कर्मीहरूले पनि साथ र सहयोग गर्नुहुन्छ भन्ने मैले पुनः आशा गरेको छु। शिक्षा विधेयकलाई लिएर विरोध भइरहेको छ, यो विरोधलाई कसरी हेरिराख्नु भएको छ? तपाईँको धारणा के रहेको छ? यो आन्दोलन सरकारले शिक्षा विधेयक संसदमा दर्ता गराएपछि जुन आन्दोलन सुरु भएको छ यसलाई मैले दुई तरिकाले हेर्छु। शिक्षकका केही मागहरू जायज पनि छन् कि म त्यसमा आउँछु फेरि। केही मागहरू जायज छन् होइन, उहाँहरूको जस्तो उहाँहरूको प्रोफेसनल डेभलपमेन्टको कुराहरू जुन उहाँले इस्यु उठाउनु भएको छ ती मागहरू जायज छन् र केही मागहरू चाहिँ नि माथि थप छलफल गर्नुपर्छ, किनभने इमिडिएटली हचुवाको भरमा सरकारले डिसिजन गर्नु हुँदैन। त्यो टाइपका मागहरू पनि छन्। जस्तै एउटा उहाँहरूले विद्यालय शिक्षालाई चाहिँ नि स्थानीय तहको अन्तर्गतमा राख्नुहुन्छ कि हुँदैन भन्नेमा एउटा क्वेसन उठाउनु भएको छ। दिस इज अ डिबेटेबल क्वेसन। अब केही हदसम्म स्थानीय तहले विद्यालय शिक्षामा नियन्त्रणमा राख्दाखेरि कहीँ राम्रो भएको पनि देखिन्छ, कहीँ बिग्रेको पनि देखिन्छ। हाम्रो स्थानीय तहको त्यो क्यापेसिटी पुगेको छ कि छैन भन्ने अर्को बहसको अर्को पार्ट छ। त्यो लङ स्टोरी टु गो अन इट होइन। तर अहिले संसदमा सरकारले एउटा विधेयक दर्ता गरेको छ।
शिक्षक स्कुलमा सरकारले संसदमा दर्ता गरेको विधेयकमाथि संसदमा छलफल हुने होला, लामो डिबेट हुने होला, डिसिजन भइसकेको होइन। त इमिडिएटली सरकारले टिचरहरूले जल्दी खाउँ हतार मरौँ भनेर जस्तो जुन विद्यालय बन्द गरेर आउनु भएको छ त्यो चाहिँ मलाई राम्रो लागिरहेको छैन। यो टिचरहरूले चाहिँ यसरी विद्यालय बन्द गरेर यहाँ जम्मा आउनुपर्छ यो कुराको लागि जस्तो मलाई लाग्दैन। 77 जिल्लाबाट आउनुभएको छ, जसले गर्दा विद्यालय छोडेर विद्यार्थीहरूको पनि पढाइ स्थगित जस्तै नै भयो होला। विद्यालय बन्द भएर जुन विषय टिचर हुनुहुन्छ उहाँको ठाउँमा कसले पढाइराख्नु, विद्यार्थीको जीवनसँग पनि एक किसिमको खेलबाड भएको जस्तो पनि देखिन्छ। एक्ज्याक्टली मैले अघि हजुरलाई इन्डिकेट गर्न खोजेको कुरा त्यही हो। उहाँहरूले 70 लाख विद्यार्थीहरूमध्ये 50 लाखभन्दा बढी सामुदायिक विद्यालयमा अध्ययनरत छन् विद्यार्थीहरू। मुस्किलले 15 देखि 20 लाख विद्यार्थीहरू निजी विद्यालयमा पढ्छन्। निजी विद्यालयमा पढ्ने हामीले भन्दै आइरहेको अलिकति पैसा हुने मान्छेहरूका सन्तानहरू पढिरहेका छन्, उनीहरूको पढाइमा डिस्टर्ब छैन। तर जो हामीले भन्दै आइरहेको तल्लो वर्ग अथवा अहिले केही हदसम्म माथिल्लो वर्ग पनि होला, त्यहाँ विद्यार्थीहरू सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूको पढाइ अहिले डिस्टर्ब भइरहेको छ। पढाइ डिस्टर्ब चाहिँ कुन रिजनले भइरहेको छ भने टिचरहरूको डेभलपमेन्टको इस्युलाई लिएर उहाँले जुन आन्दोलन गर्नुभएको छ त्यो आफ्नो अधिकारको लागि लड्दाखेरि हिजोसम्म हामीले भन्यौँ नि विद्यालयहरू शान्ति क्षेत्र बनाउनुपर्छ भनेर त्यसको एउटा मुभमेन्ट चलेको थियो। त्यो मुभमेन्टको लिड टिचरहरूले गर्नुभएको थियो। त्यो किन जरुरी थियो भने विद्यालयहरू धेरै बन्द भएर पढाइमा डिस्टर्ब भयो भनेर भएको थियो। आज टिचरहरूले नै आफ्नो अधिकारको लागि विद्यालय बन्द गरिदिँदा भोलि बिहान अर्कोले अर्को रिजनको कारण विद्यालय बन्द गरिदियो भने टिचरहरूले विद्यालय बन्द गर्नु गलत हो भनेर बोल्ने नैतिक आधार बाँकी रहन्छ कि रहँदैन? दिस इज भेरी बिग क्वेसन। देख्दा सिम्पल लाग्ला तर यो ठुलो क्वेसन हो। टिचरको डेभलपमेन्ट रोकिनुपर्छ यो पार्टमा म छँदै छैन। हामीले पुगेकै छैन। अन्तर्राष्ट्रिय प्रचलन पनि निजामती कर्मचारीहरूभन्दा शिक्षकहरूको दर्जा अलि माथिल्लो रूपमा हेरिन्छ। अरू धेरै कुराहरू छन् डिबेट गर्नुपर्ने। तर त्यो माग पुरा गर्नको लागि आन्दोलनको जुन स्वरूप छ उहाँहरूले इमिडिएटली शिक्षा विधेयक सरकारले संसदमा दर्ता गरेर नभ्याउँदै विद्यालय बन्द घोषणा गरेर यहाँ आइपुग्नु भएको छ। आई डोन्ट थिङ्क इट इज फेयर। कतिपय शिक्षकहरूले हाम्रो मात्र नभएर चाहिँ विद्यार्थीहरूको लागि पनि हो भनेर भनिराख्नु भएको छ, आफ्नो अभिव्यक्ति दिइराख्नु भएको छ। अभिव्यक्ति छ उहाँहरूको माग सर हेर्दाखेरि सामुदायिक विद्यालयका विद्यार्थीहरूको अध्यापनमा यो कारणले समस्या भयो, त्यो कारणलाई यो कुरालाई यसरी एड्रेस गरौँ भनेर उहाँहरूको एजेन्डा त म देख्दिनँ। उहाँहरूको मागमा होइन, मागमा त छैन, समेटिएको छैन भने त्यो त भन्ने कुरा र त्यो उहाँहरूको डिबेटको कुरामा त्यो फरक कुरा छन्। किनभने अहिले पनि हेरौँ न गएको क्लास 10 को रिजल्टलाई आधार मान्नुहुन्छ भने 3.6 देखि 4 GPA सम्म प्राप्त गर्ने विद्यार्थीहरूमध्ये 15% मात्रै सामुदायिक विद्यालयका छन्, जबकि एससी परीक्षा दिने मध्ये लगभग 70% विद्यार्थी सामुदायिक विद्यालयका छन्। भन्नुको अर्थ मैले के भनिरहेको छु भने गुणस्तरमा हामीले नतिजा पनि त केही समस्या छ होइन। त्यो कारण के हो? शिक्षकले नपढाएर भइरह म यो भनिरहेको छैन, मलाई गलत नबुझ्नु होला। मैले केही कारण छ जसको कारण सामुदायिक विद्यालयको विद्यार्थीको नतिजा हामीले सोचे जस्तो आइरहेको छैन। ती कारण के हो? त्यो कारण सबैभन्दा बढी शिक्षकलाई थाहा छ। किनभने उहाँहरू विद्यार्थीलाई पढाउने त्यो सरकारको नीतिको कार्यान्वयनकर्ता हो। उहाँहरूलाई थाहा छ। उहाँहरूले ती कुराहरू ग्रासबाट लिएर आएर प्रोटेस्ट गरे भए प्रोटेस्टको फ्रन्ट लाइनमा हामी पनि हुन्थ्यौँ होला। तर उहाँहरूको प्रोटेस्ट त्यो छैन। अब धेरैले भन्छ बजेट भएन भने एकदमै गलत कुरा। किनभने एउटा अध्ययनले भन्छ एउटा निजी विद्यालयको एउटा विद्यार्थीलाई सरदर 100 रुपियाँ खर्च भएको छ भने सरकारले सामुदायिक विद्यालयको विद्यार्थीको लागि 250 रुपियाँ खर्च गरिरहेको छ भनेको 1:2.5 को रेसियोमा खर्च भइरहेछ। पैसा पनि खर्च भइरहेछ होइन। तर नतिजा चाहिँ परिणाम चाहिँ हामीले एसईको नतिजालाई आधार मान्यौँ भने परिणाम त त्यस्तो छैन। त्यही भएर समस्या के हो? इन्जिन कहाँनिर खराबी छ भन्ने कुरा त आई थिङ्क टिचर्स आइडेन्टिफाइड। टिचरले यो कुरा चाहिँ फिल्डमा ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। अझ केही मागहरू त उहाँहरूले उठाउनु भएको छ जुन कुरा चाहिँ सरकारले गर्छु भने पनि पुरा गर्न सक्दैन। संविधान संशोधनका कुराहरू छन्। संविधान संशोधन गर्नुपर्ने कुरा सरकारले चाहेर हुँदैन, यो पार्लियामेन्टले गर्ने हो। पार्लियामेन्टको 2/3 मेजोरिटीले गर्ने हो। त्यो भनेको सबै पार्टीको सबै मुख्य मूलधारका राजनीतिक दलहरू सहमत नभएसम्म मूलधारका राजनीतिक दलहरू सहमत नभएसम्म संसदबाट पास हुँदैन। भनेपछि सरकारको अगेन्स्टमा गरेको प्रोटेस्टले अनि सरकारले ल दिन्छु भन्यो तर सरकारले दिन सक्दैन। किनकि यो दिने चाहिँ पार्लियामेन्टले हो। पार्लियामेन्टले दिने कुरा चाहिँ उहाँहरूले सरकारको अगेन्स्टमा प्रोटेस्ट गरिरहनु भएको छ। प्रोटेस्टको शिकार चाहिँ विद्यार्थी भइरहेको छ। मेरो कन्सर्न विद्यार्थी शिकार, आम नागरिक पनि। अब आम नागरिक अभिभावक त हुने नै भयो विद्यार्थी भएपछि होइन। अझै प्रत्यक्ष मार्गमा विद्यालयमा आज बिहान मात्रै पनि विद्यालयमा झोला बोकेर स्कुल पढ्न गएका विद्यार्थीहरू टिचरहरूले हडताल गर्नुभएको छ अरे भनेर चाहिँ फर्केर आए। भन्नुको अर्थ विद्यार्थीको अब शिक्षक भनेको त समाजको एउटा बौद्धिक वर्ग हो, इन्टेलेक्चुअल वर्ग हो। इन्टेलेक्चुअल वर्गले चाहिँ नि आफ्नो आन्दोलन गर्ने शैली पनि के हो समाजलाई सिकाउनु पर्छ। उहाँहरूले पनि अरू पार्टीहरूले गरे जस्तै गरेर होइन बन्दै गर्ने, सडकै जाम गर्ने भन्ने त्यही परम्परागत शैली जुन गर्नुभयो
त्यस्तो उहाँबाट अपेक्षित होइन। उहाँहरूले अलिकति सृजनशील अलिकति क्रिएटिभ आन्दोलनका कार्यक्रमहरू ल्याउनु पर्थ्यो जस्तो मलाई लाग्छ। अब देश विदेश जहाँ भए पनि नेपाल के चाहन्छ भनेको प्रश्नको जवाब तपाईहरू दिन सक्नुहुनेछ। यस प्रश्नको जवाब दिन हाम्रो भाइबर र वाट्सएप नम्बर 980212 2964 मा हामीलाई 1 मिनेटसम्मको भिडियो बनाएर पठाउन सक्नुहुनेछ। तपाईले पठाएको जवाफ र प्रतिक्रिया प्रत्येक शुक्रबार राति 8 बजे कार्यक्रम नेपाल के चाहन्छमा हामी प्रसारण गर्नेछौँ। हस्त आजलाई नेपाल के चाहन्छ यति नै। AP1 SD टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। It's an AP1 presentation.